दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सरकारी निर्णयलाई बेवास्ता गर्दै लकडाउन अवधिको पनि शैक्षिक शुल्क तिर्न अभिभावकहरूलाई विद्यालयहरूको आग्रह। अनावश्यक आर्थिक भार बोकाउने कार भएको भन्दै अभिभावकहरूको गुनासो। नागरिकता विधेयकले भारतसँगको रोटीबेटीको सम्बन्धमा असर पुग्ने जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोको भनाई। सरकारले व्यावसायिक कृषिलाई आवश्यक पूर्वाधार बनाएर अगाडि बढाउनु पर्ने बैंकर्स अनिल केशरीको भनाई। भन्छन् कृषिमा पर्याप्त लगानी गर्न सरकारले नै मोडालिटी बनाउनु पर्छ। निजी क्षेत्रमाथि अख्तियारी निगरानी गर्ने गरी विधेयक ल्याएपछि उद्योगी व्यवसायीहरूको विरोध। निजी क्षेत्र हतोत्साहित हुने धारणा व्यक्त। र नागरिकता विधेयकमा प्रतिपक्षी दल कांग्रेस र जनता समाजवादी पार्टीको एउटै स्वर। वैवाहिक अंगीकृत नागरिकताको समयावधि 15 वर्ष राख्नुपर्ने नेमकेपाको माग। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 90,72,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 4,71,000 नाघेको छ। त्यस्तै 48,54,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार आज आइतबार मात्रै 535 जना कोरोना संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 9,561 पुगेको छ। त्यसमध्ये थप 194 जना सहित 1,772 जना उपचारपछि घर फर्किएका छन्। 2,142 जना निको भएर घर फर्किएका छन्। अब पूरा समाचार। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट आइतबार बहुमतले पारित भएको नागरिकता विधेयकमाथि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, तत्कालीन समाजवादी र राष्ट्रिय जनता पार्टी तथा नेपाल मजदुर किसान पार्टी नेमकिपाले फरक मत राखेको छ। फरक मत राख्ने क्रममा कांग्रेस र जनता समाजवादी पार्टी एकै ठाउँमा उभिएका छन् भने भक्तपुर केन्द्रित दल नेमकिपाले भिन्दै खालको फरक मत राखेको छ। यसै विषयमा हामीले एउटा सामग्री तयार पारेका छौं। हेरौं पूरा समाचार। लामो समयदेखि विवादित नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट आइतबार बहुमतले पारित भएको छ। सत्तारूढ दल नेकपाको समर्थन र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, तत्कालीन समाजवादी र राष्ट्रिय जनता पार्टी तथा नेपाल मजदुर किसान पार्टी नेमकिपाले फरक मत राखे पनि नागरिकता विधेयक बहुमतले पारित भएको हो। बहुमत पारित भएको समिति सभापति शशि श्रेष्ठले घोषणा गरेकी थिइन्। नागरिकता सम्बन्धी विधेयक सरकारले 2075 साउन 22 मा संसदमा दर्ता गराएको थियो। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई नेपालमा 7 वर्षसम्म स्थायी बसोबास गरेपछि मात्रै अंगीकृत नागरिकता दिन सकिने ऐनमा उल्लेख गरिएको छ। प्रस्तावको पक्षमा नेकपाका सांसदहरू थिए भने प्रतिपक्षी दलका सांसदहरू प्रस्तावको विपक्षमा उभिएका थिए। प्रस्तावमा प्रमुख प्रतिपक्षी दल कांग्रेस, जसपा र नेमकिपाका सांसदले नोट अफ डिसेन्ट लेखेका थिए। नोट अफ डिसेन्ट लेख्ने नेपाली कांग्रेस, जसपाले तराईको भोट बैंकको रक्षा गर्न नागरिकता विधेयकमा 7 वर्षको समयावधि राख्न नहुने अडान राखेका थिए। तर पहाडी क्षेत्र, त्यसमा पनि भक्तपुरमा राजनीति गर्दै आएको नेमकिपाका सांसद प्रेम सुब्बाले किन नागरिकता विधेयकमा फरक मत राखे भन्ने धेरैको चासोको विषय बनेको थियो। तर नेपाली कांग्रेस, जसपाले राखेको फरक मत र नेमकिपाले राखेको फरक मतमा आकाश जमिनको भिन्नता छ। नेपाली कांग्रेस, जसपाले विवाह गरेर आएको भोलिदेखि नै वैवाहिक अंगीकृत नागरिकता दिनुपर्ने अडान राख्दै आएका छन्। कांग्रेसले नागरिकता ऐनको संशोधन संविधान विपरीत भएको भन्दै नेकपाले संविधान नै संशोधन गर्ने प्रयास गरेको आरोप लगाउँदै आएको छ भने मधेसवादी दलहरूको पनि त्यही आशय रहेको छ। तर नेमकिपाका सांसद प्रेम सुब्बाले वैवाहिक अंगीकृत नागरिकता दिने समयावधि 7 वर्ष पनि कम भएकाले 15 वर्ष राख्नुपर्ने भन्दै फरक मत राखेका छन्।
नेमकिपा सांसद सुबालले विदेशबाट नेपाली पुरुषसँग विवाह गरेर आउने महिलालाई नेपालमा स्थायी बसोबास गरेको 15 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने, अङ्गीकृत नागरिकता भएकाहरूलाई निर्वाचन, मनोनीत र प्रशासनिक क्षेत्रमा अधिकार दिन नहुने मत राखेका छन्। साथै उनले अहिलेको व्यवस्थामा आमा वा बाबुमध्ये कुनै एकजना वंशज भए उनीहरूको सन्तानले स्वतः वंशजको नागरिकता पाउने प्रावधान भएकाले अब हटाउनु पर्ने मत पनि राखेका छन्। त्यस्तै अहिले बाबु वा आमा दुवैजना अङ्गीकृत नागरिक भए पनि उनीहरूको सन्तानले वंशजको नागरिकता पाउँदै आएको भन्दै अब त्यो प्रावधान पनि हटाउनु पर्नेमा सुवालको जोड छ। 2063 को अन्तरिम संविधानलाई नै निरन्तरता दिनुपर्ने प्रतिपक्षी दलहरूको धारणामाथि टिप्पणी गर्दै सांसद सुवालले 2062-63 सालमा द्वन्द्वको समयमा बाध्यतामा गरिएको गल्तीलाई अब सच्याउनु पर्ने बताए। सरकारले ल्याएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 मा प्रचलित कानुन बमोजिम स्थापित आयोग, समिति, संस्थान, प्राधिकरण, निगम, कम्पनी, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद, बैंक, मेडिकल कलेज र सोसँग सम्बद्ध अस्पताल वा यस्तै प्रकृतिका अन्य कुनै संगठित संस्थाको निगरानी अख्तियारले गर्ने उल्लेख गरिएको छ। उक्त व्यवस्थाले निजी क्षेत्रमाथि राज्यले संवैधानिक अङ्ग मार्फत नियन्त्रण गर्न खोजेको भन्दै उद्योगी व्यवसायीहरूले विरोध जनाएका छन्। हेरौँ पुरा रिपोर्ट। राष्ट्रिय सभाको सोमबारको बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन 2076 सम्बन्धमा समितिले छलफल गरी टुङ्गो लगाएको प्रतिवेदन पेश गरेका छन्, जसमा बैंक, मेडिकल कलेज लगायतका सार्वजनिक संस्थाहरूलाई अख्तियारले निगरानी गर्ने उल्लेख गरिएको छ। उक्त व्यवस्थाले निजी क्षेत्रमाथि राज्यले संवैधानिक अङ्ग मार्फत नियन्त्रण गर्न खोजेको उद्योगी व्यवसायीहरूले बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रलाई अख्तियारको दायराभित्र ल्याउन खोज्नु संविधान विपरीत हुने बताए। उनले यस्तो व्यवस्था संवैधानिक एवं व्यावहारिक दृष्टिकोणले पनि उपयुक्त नहुने र संवैधानिक मर्म विपरीत हुने बताए। यो त्यसरी त यो निजी क्षेत्रलाई पनि नि यो अनुसन्धानको दायराभित्र ल्याउन खोज्नु भनेको मेरो हिसाबले सैद्धान्तिक एवं व्यावहारिक दुवै दृष्टिकोणले कुनै पनि अवस्थामा उपयुक्त देखिँदैन। फेरि तपाईँलाई म एउटा कुरा यहाँ के भन्छु भने नेपालको संविधान 2072 ले स्पष्ट रूपमा के भनेको छ, सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरिएमा अख्तियारको दुरुपयोग गरेमा, भनौँ न भ्रष्टाचारलाई नभनेर अख्तियारको दुरुपयोग गरेमा अनुसन्धान गर्न आयोगको परिकल्पना गरेको छ क्या तपाईँ भन्दाखेरि निजी क्षेत्र र व्यक्तिलाई कहिले पनि तपाईँले त्यो सार्वजनिक पद र यो जिम्मेवारी धारण गरेको भन्न मिल्दैन। हेर्नुहोस् अघि नेपाल उद्योग वाणिज्य महासङ्घ बैंकिङ समितिका सभापति सौरभ ज्योतिले निजी क्षेत्रलाई नियमन गर्ने नेपाल सरकारका विभिन्न निकाय भएको अवस्थामा अख्तियारको दायराभित्र पार्नु उपयुक्त नहुने बताए। यसमा मेरो एउटै मात्रै भनाइ के छ भने नेपाल सरकारको विभिन्न निकायहरू छन् र विभिन्न निकाय मार्फत निजी क्षेत्रमा निगरानी गर्ने विभिन्न निकाय अलरेडी छन् भनेपछि अझ अख्तियारले पनि थप गरेर कति विभागहरूले निगरानी गर्ने। त्यसैले त्योतिर चाहिँ हामीले आग्रह गरेका छौँ कि यो चाहिँ मिलेको छैन, यसलाई सचाउनु पर्छ र जुन निकायले गर्नुपर्ने हो त्यो निकाय मार्फत मात्रै हाम्रो निगरानी होस् भनेर। सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले बैंकिङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंक हुँदाहुँदै अर्को निकायलाई निगरानी गर्ने जिम्मा दिन नहुने बताए। हरेक क्षेत्रमा आफ्नै नियामक निकाय भएकाले तिनै नियामक निकायलाई थप बलियो बनाउँदै नियमन गर्नुपर्ने वातावरण निर्माण गर्नुपर्ने अवस्थामा सरकारले अख्तियारलाई दिने व्यवस्था गर्नु गलत हुने पौडेलले बताए। नियमनकारी निकाय हरेक विधिका छन्। टेलिकममा हेर्नुभयो भने टेलिकम प्राधिकरण छ, ब्याङ्किङमा हेर्नुभयो भने सेन्ट्रल ब्याङ्क छ, धितो सेयर बजारतिर हेर्नुहुन्छ धितो पत्र बोर्ड छ। यो सबै निकायहरूलाई गर्ने के त यी सबैलाई अख्तियारमा लगाएर समाहित गर्ने अनि एउटा मूल अख्तियार बनाएर गर्ने छुट्टै कुरा भयो। तर के भने नियमनकारी निकायहरूले भ्याउँदैनन् पनि, आफ्नो क्षेत्रमा एक्सपर्टिज हुन्छ, त्यो एक्सपर्टिजले यो क्षेत्रमा खोजी नीति गर्दाखेरि सही कुरा निस्किन्छन्, सही किसिमले यसको निर्णय गर्न सकिन्छ भन्ने पनि कुरा हुन्छ। यो आधारमा यी बनेका हुन्। त्यसकारण मेरो व्यक्तिगत विचारमा यो आवश्यक पनि छैन, आवश्यक पनि लाग्दैन र यो हुनु चाहिँ गलत हो।
नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले निजी क्षेत्रप्रति सरकार आफ्नो दायित्वबाट पछाडि हट्ने र अख्तियारलाई बलियो बनाउन खोजेको स्पष्ट भएको बताए। निजी क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रणका लागि नियामक निकायहरूले काम गरिरहेको अवस्थामा अख्तियारलाई ल्याउँदा निजी क्षेत्र हतोत्साहित हुने उनले बताए। अख्तियारले भन्दा पनि राम्रोसँगले तिनै अन्य निकायहरूले गरिरहेका छन् भनेपछि त्यो निकायहरूलाई बरु राम्रोसँग परिचालन गर्यो भनेदेखि हुन नदिने के हो भने भ्रष्टाचार, हुन नदिने अनियमितता र चाहिँ के भने हुनुपर्ने पारदर्शिता, त्यो काम गराउनको निम्ति सरकारको निकायहरू नै सक्षम छन्। त्यस कारणले गर्दाखेरि यो निजी क्षेत्रमा हात हाल्दाखेरि अहिलेको अवस्थामा झन् लगानी चाहिँ नआउने, लगानी आएको पनि जान सक्ने यी सबै कुराहरू हुने हुनाले यी कुराहरूमा चाहिँ अहिले हामीले चाहिँ गर्नुहुन्न। यस्तै राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले भने जनताको पैसासँग जोडिएका क्षेत्रमाथि अख्तियारको निगरानी आवश्यक भएको बताए। उनले नाफा नोक्सान व्यक्तिले लिने गरी खोलिएका सार्वजनिक कम्पनी भन्दा सर्वसाधारण जनता वा सेयर धनीले बेहोर्ने गरी खोलिएका सार्वजनिक संस्थामा अख्तियारको निगरानी उचित रहेको बताए। नाफा नोक्सान व्यक्तिले बेहोर्ने गरी खोलेको पब्लिक लिमिटेड कम्पनी र नाफा नोक्सान व्यक्तिले नबेहोर्ने सर्वसाधारण जनताले वा सबै सेयर धनीले बेहोर्ने गरी स्थापित भएको सार्वजनिक संस्था छ भने त्यस्तो सार्वजनिक संस्थालाई सम्म चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र राख्न उपयुक्त हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 को दफा 2 खण्ड मा सार्वजनिक संस्थाको परिभाषाभित्र निजी कम्पनी, बैंक, मेडिकल कलेज लगायतलाई समावेश गरिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। नेपाल बैंकर्स संघका पूर्व अध्यक्ष तथा नविल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाह भने कृषि क्षेत्रमा लगानी गर्न सरकारले नै स्पष्ट मोडालिटी बनाउनु पर्ने बताउँछन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपाल बैंकर संघका पूर्व अध्यक्ष तथा नवली बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले कृषि क्षेत्रमा लगानी गर्न सरकारले नै स्पष्ट मोडालिटी बनाउनु पर्ने बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। केन्द्रबिन्दुसँगको कुराकानीमा शाहले स्पष्ट नीतिको अभावमा यस क्षेत्रमा प्रशस्त लगानी हुन नसकेको बताए। सरकारले कृषि क्षेत्रमा पूर्वाधार उपलब्ध गराउन नसकेका कारण बैंकहरूलाई कृषि क्षेत्रमा लगानी गर्न समस्या भएको बताए। कृषिमा उत्पादन गर्दा विदेश निकासी गर्न सक्ने गरी गर्ने हो भने बैंकले सजिलै कर्जा लगानी गर्न सक्ने अवस्था हुने प्रमुख कार्यकारी अधिकृत शाहको भनाइ छ। बैंकसँग आम जनताको पैसा हुने भएकाले त्यसको जिम्मेवारी पनि बैंकले नै लिनुपर्ने भन्दै कर्जा असुल उपर हुन नसक्ने स्थानमा लगानी गर्न समस्या हुने उनको भनाइ छ। बैंक तथा वित्तीय क्षेत्रले कृषि क्षेत्रमा कुल लगानीको 10% सम्म लगानी गर्नुपर्ने व्यवस्था छ, तर बैंकहरूले सो सीमा भेटाउन सकिरहेका छैनन्। पछिल्लो समय यस क्षेत्रमा केही मात्रामा लगानी बढे पनि कृषिलाई आवश्यक पूर्वाधार नभएको भन्दै लगानी गर्न हिचकिचाउँछन् बैंकहरू। सरकारले अहिले कृषि तथा पशुपक्षी पालन कर्जा, शैक्षिक प्रमाणपत्र धितो राखेर दिने कर्जा, महिला उद्यमी कर्जा लगायतका विभिन्न 9 प्रकारका सहुलियत कर्जा उपलब्ध गराउँदै आएको छ, जुन कर्जा योजना नेपाल राष्ट्र बैंकले कार्यान्वयनमा ल्याउने गर्छ। तर सहुलियत दरका कर्जा कार्यक्रम ल्याइरहँदा बैंकरसँग प्रशस्त मात्रामा सरसल्लाह नगरेका कारण यस क्षेत्रमा सहुलियत कर्जाको दर उल्लेख्य रूपमा जान नसकेको शाहको भनाइ छ। कृषि क्षेत्रमा प्रशस्त मात्रामा लगानी बढाउने र रोजगारी सिर्जना गर्ने हो भने सरकारले व्यावसायिक कृषिलाई आवश्यक पूर्वाधार बनाएर अगाडि बनाउनु पर्ने विकल्प नभएको उनको भनाइ छ। किनभने त्यो माटोमा आफै उत्पन्न हुँदैन, किसान चाहिन्छ। हाम्रो किसान डोहामा, साउदीमा, कुवेटमा, कोरिया र जापान पुगेको थिए। गाउँ जानु भएको छ भनेदेखि त्यहाँ बुढाबुढी र बच्चा, स्कुल जाने बच्चाहरू मात्रै थिए। हामीले लगेर त्यहाँ पैसा छरेर मकै धान उत्पादन हुँदैन थियो। अब जनशक्ति फर्किरहेको छ। तर हो, मैले उत्पादन गरेको जे सुको उत्पादन गर्छु त्यो चाहिँ एउटा मार्केट एक्सेस भएर मैले त्यसलाई बेचेर 3 छाक खाने मात्रै होइन, मेरो बच्चा राम्रो स्कुलमा जानुपर्ने, मेरो बुवामा बिरामी भयो भने राम्रो स्वास्थ्य उपचार गर्नु सक्ने क्षमता मेरो बन्छ भने म किसान भन्छु। किन जान्छु खाडी क्षेत्रमा त्यो उँख चढाउनलाई भनेर भन्नुहुन्छ। त्यो गर्ने काम फेरि ब्याङ्कले लोन दिएर मात्रै त्यो हुँदैन। ल हामीले लोन दिन्छौँ, लोन दिएपछि उहाँलाई राम्रो बीज चाहियो, राम्रो मल चाहियो, पानी चाहियो, अनि यो सबै भएर उहाँहरूको उत्पादन भएपछि मार्केट एक्सेस चाहियो जहाँ कि उहाँले एउटा मूल्यमा त्यो बेच्नु सक्ने। बैंकले पक्कै पनि ऋण लगानी गर्छ, तर ऋण उठ्ने अवस्था भने हुनुपर्ने प्रमुख कार्यकारी अधिकृत शाहको भनाइ छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिको तयारी गरिरहेको छ।
सम्बन्धित सरकारवालाहरूले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा सहुलियतपूर्ण कर्जाको सीमा 25 लाखसम्म बढाइनुपर्ने, कृषिमा बिना धितो ऋणको व्यवस्था गर्नुपर्ने लगायतका विभिन्न मागहरू रहेका छन्। त्यस्तै उत्पादित वस्तु प्रत्येक प्रदेशको सदरमुकामसम्म ल्याउने र भण्डारणको व्यवस्था समेत हुनुपर्ने सरकारवालाहरूको माग छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएको नागरिकता सम्बन्धी विधेयकले नेपाल भारत बीचको रोटी बेटीको सम्बन्धमा असर पुग्ने जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले बताएका छन्। विवाह भएको केही समयमा वैवाहिक अङ्गीकृत नागरिकता दिँदा राष्ट्रियतामा असर नपुग्ने उनको भनाइ छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएको नागरिकता सम्बन्धी विधेयकले नेपाल भारत बीचको रोटी बेटीको सम्बन्धमा असर पुग्ने जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले बताएका छन्। केन्द्रबिन्दु अनलाइनसँग विशेष अन्तर्वार्ता दिँदै सांसद महतोले सरकारको कदमले प्राचीन कालदेखि चल्दै आएको दुई देशबीचको सम्बन्धमा असर पुग्ने बताएका हुन्। केन्द्रबिन्दु अनलाइनसँग विशेष अन्तर्वार्ता दिँदै सांसद महतोले सरकारको कदमले प्राचीन कालदेखि चल्दै आएको दुई देशबीचको सम्बन्धमा असर केन्द्रबिन्दु अनलाइनसँग विशेष अन्तर्वार्ता दिँदै सांसद महतोले सरकारको कदमले प्राचीन कालदेखि चल्दै आएको दुई देशबीचको सम्बन्धमा असर पार्ने बताएका हुन्। विवाह भएको केही समयमा नै वैवाहिक अङ्गीकृत नागरिकता दिँदा राष्ट्रियतामा असर नपुग्ने उनको भनाइ छ। 2063 सालको अन्तरिम संविधान अनुसार अहिलेसम्म वैवाहिक अङ्गीकृत नागरिकता दिँदा केही असर नपरेकाले अब पनि सोही प्रावधान अनुसार नागरिकता दिनुपर्ने उनले बताए। त आजभन्दा पहिले त त्यही चाहिँ विवाह हुने बित्तिकै नागरिकता नै दिने प्रावधान थियो नि त। त्यसबाट केही बिग्रेको थिएन, मैले भन्न खोजा केही बिग्रेको थियो भने अहिले के बिग्रियो सक्छ नि। त्यस्तै विगतका सरकारले महाकाली जस्ता सन्धिमा राष्ट्रघात गर्दै आएकाले अहिलेका शासकले पनि एमसीसी सम्झौताका नाममा राष्ट्रघाती काम गर्न थालेको महतोले बताए। एमसीसी राष्ट्रघाती सम्झौता भएकाले यथास्थितिमा पास गर्न नसकिने उनको भनाइ छ। तर जति मैले सुनेको छु अहिलेसम्म यथास्थितिमा चाहिँ पारित गर्नुहुन्न, त्यसलाई संशोधन सहित मात्रै पारित गर्न सकिन्छ। यथास्थितिमा गऱ्यो भने फेरि घात हुन्छ, फेरि राष्ट्रघात हुन्छ त्यहाँ। त्यस्तै गरी सांसद महतोले 2/3 नजिकको नेकपाको सरकार कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा असफल भएको बताए। सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा उचित कदम चाल्न नसकेकाले लकडाउनको समयमा पनि संक्रमण बढ्दै गएको उनको आरोप छ। सरकारले देशमा सुशासन कायम गर्ने, विकास निर्माणमा ध्यान दिन भन्दा पनि आफ्नो बचाउ गर्नमा मात्रै केन्द्रित भएको उनको दाबी छ। नेकपाको सरकार असफल हुँदै गएको जनआवाज उड्दै गएको उनले बताए। होइन, जनताले जे भन्छ त्यही कुरा हामीले पनि भन्ने हो नि त। 2/3 सरकार, झन्डै 2/3 सरकार बनाउनु त जनता धेरै कसरत गरेको थियो नि त। मरिमेटी गएर चाहिँ जनताले मद्दत गरेको थियो यो कम्युनिस्ट पार्टीलाई। सरकारले फिर्ता ल्याउन थालेको लिम्पियाधुरा, लिपुलेख र कालापानीको भूभाग नेपालको हो भन्ने स्पष्ट प्रमाण भए पनि नेपाली शासकहरूले कुर्ची पाउने लोभमा गुमाएको उनको आरोप छ। महाकाली सन्धि गरेर राष्ट्रघात गर्नेलाई टुडीखेलमा लगेर झुन्डाउनु पर्ने उनले बताए। अहिलेको कानुनी व्यवस्थामा राष्ट्रघात गर्नेलाई झुन्ड्याउने प्रावधान नभए पनि अब संशोधन गरेर बनाउनु पर्ने उनको भनाइ छ। वर्तमान संविधानमा धेरै असन्तुष्टि भए पनि राष्ट्रियताका सवालमा तराई मधेस केन्द्रित दलहरूले समर्थन गरेर सरकारलाई बल दिएकाले कूटनीतिक वार्ताका माध्यमबाट भूमि फिर्ता ल्याउन सरकार अग्रसर हुनुपर्ने उनले बताए। अहिलेसम्म देशमा पटक पटक राष्ट्रघात हुँदै आएकाले अब राष्ट्रघात गर्नेलाई खोजी कारबाही गर्नुपर्ने उनको भनाइ छ। राष्ट्रघातीहरू को हो त्यो राष्ट्रघातीको तलास गरेर त्यसलाई पहिचान गर्नु पर्यो र पहिचान गरेर जनताको अगाडि उभ्याउनु पर्यो। जनताले त्यसलाई दण्डित गर्नु पर्यो। देशको कानुन अनुसार म त टुडी खेलमा झुन्ड्याउने भनेर अस्ति भनेको थिएँ नि। अब झुन्ड्याउने कानुन छैन भने टुडी खेलमा दण्डित त सब जनताको अगाडि त गर्न मिल्छ नि। र त्यसको लागि कानुन बनाउनु भने कानुन बनाएर पनि झुन्ड्याइदिए पनि हुन्छ त्यस्तो राष्ट्रघात गर्नेहरू। सांसद महतोले संविधान संशोधनमा सरिता गिरीले असहयोग गरेकाले उनलाई तराई मधेसका जनताले नछाड्ने बताए। राष्ट्रियताका विषयमा संवेदनशील भएर अगाडि बढ्नुपर्नेमा उनको जोड छ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण विगत 3 महिनादेखि शैक्षिक क्षेत्र ठप्प छ। तर निजी विद्यालयहरूले भने लकडाउनको अवधिको पनि शुल्क बुझाउन अभिभावकहरूलाई सूचना जारी गरेका छन्। अभिभावकहरू भने शैक्षिक सत्र समेत सुरु नभएको अवस्थामा शुल्क बुझाउन नसकिने बताउँदै आएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि यति बेला विश्व नै लकडाउनमा रहेको छ। लकडाउनका कारण मुलुकको शैक्षिक क्षेत्र पूर्ण रूपले बन्द अवस्थामा छ। देशका 70 लाख विद्यार्थी शिक्षाबाट वञ्चित रहेको अवस्था छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै गत असार 1 गतेबाट सरकारले वैकल्पिक प्रणालीबाट विद्यालयको पठन पाठन सुचारू गरेपछि हाल अनलाइन रेडियो तथा टेलिभिजनबाट पढाइ सुरु भएको छ। यता विद्यार्थी अभिभावक घरमै शून्य अवस्थामा रहे पनि निजी विद्यालयहरूले भने शुल्क बुझाउन भन्दै अभिभावकलाई प्रेस विज्ञप्ति नै निकालेर आग्रह गरेका छन्। निजी विद्यालयका 2 ठूला छाता संगठन प्याप्सन र नेसनल प्याप्सनले आइतबार विज्ञप्ति मार्फत विद्यालय बन्द भए पनि शुल्क तिर्न आग्रह गरेका हुन्। 3 महिनादेखि वित्तीय व्यवस्थापनमा समस्या आएको र सरकारले पनि कर छुट नदिएको तथा निजी विद्यालयको आर्थिक समस्याप्रति सरकार मौन रहेकाले अभिभावकलाई शुल्क बुझाउन आग्रह गरिएको प्याप्सनका सहअध्यक्ष डीके ढुङ्गानाले बताए। यति बेला हामीलाई के हो भन्दाखेरि चाहिँ विषम परिस्थिति रह्यो, कुनै पनि ढङ्गले हामीले यसबाट निकास पाएनौँ र हामीले अभिभावकलाई गुहार्न हामी चाहिँ बाध्य भयौँ। हेर्नुहोस्, अब अभिभावकलाई पनि नगुहार्ने भने हामीसँग भएको जुन ह्युमन रिसोर्स छ उहाँहरूलाई कि त हामीले तपाईँहरू घरै बस्नुहोस्, हामी पनि घरै बस्छौँ, जुन दिन खुल्छ त्यो दिन खाउँला भन्नु पर्यो, होइन भने केही न केही त काम गर्नु पर्यो नि। त्यसको प्रयास हो यो। इकोनोमीलाई बचाउनको निम्ति, आज अर्थतन्त्रलाई बचाउनको निम्ति पनि विद्यालय, कलेज, युनिभर्सिटी सेक्टर चलायमान हुनुपर्छ। त्यो भर्चुअलको माध्यममा होला, अनलाइनको माध्यममा होला, कुनै पनि माध्यममा होला, त्यो चलायमान हुँदाखेरि इकोनोमी अटोमेटिक चलायमान हुन थाल्छ। त्यसले राज्यलाई रेभेन्यू पनि आउँछ, त्यो सेक्टर पनि बच्छ र देशको अर्थतन्त्र चाहिँ धराशायी हुनबाट बच्छ। त्यसकारणले पनि हामीले यो कदम चाहिँ अगाडि चालेको। निजी विद्यालयले लकडाउनपछि गत चैत्र महिनाको शुल्क छुट दिने तर अरू शैक्षिक शुल्क तिरेर विद्यालयलाई सहयोग गरिदिन अभिभावकलाई आग्रह गरेका छन्। लकडाउनपछि अभिभावकले शुल्क नदिए निजी विद्यालयहरू बन्द हुने अवस्थामा पुग्ने प्याप्सनको भनाइ छ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भने यसअघि नै निजी विद्यालयले कुनै पनि बाहनामा शुल्क लिन नपाउने भन्दै विज्ञप्ति नै जारी गरिसकेको छ। तर निजी विद्यालयले भने विभिन्न बाहनामा अभिभावकले शुल्क तिर्नुपर्ने भन्दै ताकेता गरिरहेका छन्। यस सम्बन्धमा शिक्षा मन्त्रालयकी सूचना अधिकारी दिव्या दवाडीले पनि मन्त्रालयले पहिले नै शुल्क लिन नपाउने गरी सूचना जारी गरिसकेकाले यस सम्बन्धमा थप छलफल नभएको बताएकी छिन्। विद्यालयहरूको आग्रहमा अभिभावक पनि सहमत देखिँदैनन्। शैक्षिक सत्र नै सुरु नभएको र विद्यार्थी पनि विद्यालय नगएको शून्य अवस्थामा विद्यालयले शुल्क लिन नहुने उनीहरूको माग छ। खास गरी विद्यालयको भौतिक संरचना तथा जनशक्ति व्यवस्थापनको जिम्मा अभिभावकको नभएर स्वयं संस्था र सरकारको भएकोले विद्यालयले आफ्नो खर्चको भार अभिभावकलाई बोकाउन नहुने उनीहरूको भनाइ छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।